So what we are going to study as भन्दाखेरि we are going to study optical instruments wherein we will study about simple microscope है हामी पढ्छौं पहिला simple microscope अनि then we will study about compound microscope and in the next segment we will study about astronomical telescope simple compound microscope अब यहाँ टेलिस्कोप्सहरु पनि हुन्छ है अप्टिकल इन्स्ट्रुमेन्ट्स मै हो एउटा हुन्छ एस्ट्रोनोमिकल टेलिस्कोप दिस द रिफ्र्याक्टिङ काइन्ड जुन चाहिँ कस्तो टाइपको हो रिफ्र्याक्टिङ है we will also study about the reflecting telescope त्यो चाहिँ in these two in the next segment. So primarily we will be studying about simple microscope and compound microscope. यो दुईटा विषयमा चाहिँ हामी पहिला पढ्छौं. Okay. So what are microscope? हामीलाई याद हुनु पर्यो फर्स्ट सिम्पल कुरा है माइक्रोस्कोप भनेको के हो So what are microscopes? Microscopes are optical devices, instruments that magnify the images of tiny objects. है सानो सानो कुरालाई ठुलो देखाउने अप्टिकल इन्स्ट्रुमेन्टलाई भन्छ माइक्रोस्कोप. अब माइक्रोस्कोपमा सिम्पल माइक्रोस्कोप हुन्छ which is basically a magnifying glass. जुन चाहिँ एउटा के हो म्याग्निफाइङ ग्लास हो. अनि अर्को एउटा कम्पाउन्ड माइक्रोस्कोप त्यो चाहिँ अब अझै मजाले अझै धेरै रूपमा धेरै टाइम्स म्याग्निफाई गर्नको लागि युज गर्नु सक्छौं हामीले. कम्पाउन्ड माइक्रोस्कोप चाहिँ सिम्पल माइक्रोस्कोप चाहिँ अलि कम्ती हुन्छ एन्ड दिस इज सिम्पल. व्हाट इज सिम्पल माइक्रोस्कोप भन्दाखेरि इट इज बेसिकली अ म्याग्निफाइङ ग्लास. सो फर्स्ट लेट्स स्टडी सिम्पल माइक्रोस्कोप. यो हो सिम्पल माइक्रोस्कोप. अब सिम्पल माइक्रोस्कोप भन्नाले के बुझिन्छ भन्दाखेरि इट इज यसलाई अर्कोमा पनि भन्न सकिन्छ म्याग्निफाइङ ग्लास. दिस म्याग्निफाइङ ग्लास है. अब यो केले बनिएको हुन्छ व्हाट इज द कन्स्ट्रक्सन अफ म्याग्निफाइङ ग्लास भन्दा म्याग्निफाइङ अर सिम्पल माइक्रोस्कोप भन्दाखेरि इट इज मेड अफ अ सिंगल कन्भर्जिङ लेन्स. सिंगल कन्भर्जिङ र कन्भर्जिङ नर्मली के एक्ट गर्छ कन्भर्जिङ टाइपको इट इज कन्भेक्स राइट. सो a single converging or convex lens it is made up of that. अनि यसको दुईटा एडजस्टमेन्ट हुन्छ. when first is when the image is formed at the least distance of distinct vision and second ma when the image is formed at infinity. So let's go in for the first. So the first adjustment is when the image is formed at least distance of distinct vision. जुन चाहिँ लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन चाहिँ यसलाई हामी क्यापिटल डी ले पनि रिप्रेजेन्ट गर्छौं. सो बेसिकली इमेज चाहिँ कहाँ फर्म हुनु पर्यो भन्दाखेरि चाहिँ लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन. डिस्टिङ्क्ट भिजनको लिस्ट डिस्टेन्स. अब यो फर अ नर्मल हेल्दी आई इट इज 25 सेन्टिमिटर है. अब जसको अलिकति आँखामा प्रब्लम छ दे क्यान ह्याभ स्लाइटली लेसर स्लाइटली मोर अफ दिस
distinct vision, more normally it will be more. सो इमेज चाहिँ कहाँ फर्म हुनु पऱ्यो, त्यो म्याग्निफाइङ ग्लासले गर्दाखेरि चाहिँ द इमेज सुड बी फर्मड एट द लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन. सो 25 सेन्टिमिटरमा है, 25 सेन्टिमिटरमा चाहिँ हामीले मजाले देख्छौँ, क्लियरली देख्छौँ. अब यो नाममै छ लिस्ट भनेको सबैभन्दा कम्ती, डिस्टेन्स भनेको डिस्टेन्स भइहाल्यो अफ डिस्टिङ भिजन. अब छुट्याएर अलग्गै क्लियरली देख्ने है, चिजहरूलाई छुट्याएर देख्ने, देख्न सकिने डिस्टेन्समा डिस्टिङ्क्ट भिजनमा हामीले हेर्न सक्नु पर्यो, विच इज 25 सेन्टिमिटर फर अ हेल्दी आई. सो अब यसको लागि हामीले लेट्स सी हाउ द फिगर इज मेड. So for this first arrangement, first adjustment or arrangement, let's first draw. So if this is the principal axis, and this is our lens, so let's draw slightly better convex lens. So this is our magnifying lens or glass. सो यसमा के हुन्छ भन्दाखेरि इट हैज इट्स फोकस है, यसको आफ्नो फोकस पनि छ, यसको आफ्नो फोकस छ. वी हैव टू, यसको आफ्नो फोकस. लेट्स सी दिस इज, लेट्स सी दिस इज द फोकस है, दिस इज द फोकस. अब हामीले चाहिँ यसलाई चाहिँ लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजनमा भर्चुअल इमेज बनाउँछ. सो भर्चुअल इमेज बनाउनुको लागि जहिले पनि अब्जेक्ट कहाँ राख्नु पर्यो, इट सुड बी प्लेस्ड बिट्विन द फोकल लेन्थ, फोकस एन्ड द अप्टिकल सेन्टर. जो फोकस यहाँ भयो, यसको बिचमा हामीले एउटा कुनै पनि अब्जेक्टलाई राख्छौँ. एन्ड देन what happens, okay, this is focus. सो अब जुन चाहिँ प्यारलली छ त्यो अर्को यतापट्टिको फोकसबाट जान्छ है. So this will form, यसो गर्दाखेरि image is formed somewhere here, virtual image is formed. So a virtual image will be formed, right? A virtual image will be formed, and if this distance, हामीले यो डिस्टेन्सलाई मान्यो होइन, हाम्रो इमेज कहाँ फर्म हुनुपर्ने थियो, लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन. सो दिस इज डी, दिस बिकम्स डी, दिस इज एबी, दिस इज द अप्टिकल सेन्टर है, दिस इज द अप्टिकल सेन्टर. अब यहाँ आँखा राखेर हामीले हेर्नु पर्यो यतापट्टि. दिस इज वेयर द आई सुड बी देयर. त यहाँ आई राखेर हामीले यतापट्टि गर्नु पर्यो. नाउ अब यहाँ नि यो त हामीले बुझ्यो कसरी काम गर्दो रहेछ है. अब्जेक्ट हामीले जहिले पनि लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजनमा बनाउनु छ भने यसरी बुझ्दा पनि हुन्छ. वी हेभ टु अलवेज किप आवर अब्जेक्ट बिट्विन द फोकस एन्ड द अप्टिकल सेन्टर. अनि त्यसो गर्दा भर्चुअल इमेज बनिन्छ कन्भेक्स लेन्समा, अनि इट इज ए ड्यास बी ड्यास. नाउ अब चाहिँ वाट वी डु भन्दाखेरि वी डिफाइन म्याग्निफाइङ पावर. हामी यहाँ के डिफाइन गर्छौँ, म्याग्निफाइङ
Magnifying power. Magnifying power भनेको चाहिँ it is the magnifying power चाहिँ अब in terms of angle हामीले magnification जुन चाहिँ सिकेको छौं त्यसलाई in terms of angle है angle को terms मा के भन्छ भन्दाखेरि it is the ratio of ratio भनेको division है angle formed at I अब I मा एंगल फर्म गर्छ by image इमेज को माथि हुन्छ है जहिले पनि अनि मुनिपट्टि हुन्छ एंगल formed at I by object object मा ओके object ले बनाएको इमेज एंगल र इमेज ले बनाएको एंगल को रेशियो बट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने यहाँ नि बोथ त्यो दुईटा एंगल को रेशियो हो तर इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ बोथ objects and image should be at a D this distance of distinction D मा हुनु पर्यो अब हाम्रो इमेज त D मा फर्म भएको ठिकै छ यसले एंगल बनाएको हामीले खोज्न सक्छ तर अब्जेक्ट त अगाडि रहेछ सो लेट्स ब्रिङ दिस अब्जेक्ट यतापट्टि अब इक्विभ्यालेन्ट अब्जेक्ट यति नै अब हाइट को एउटा अब्जेक्ट लेट्स से वी ब्रिङ इट हियर है दिस इज AB एक्चुअली दिस इज बेसिकली AB अनि यसले बनाएको इमेज I मा कति बनाए सो सपोज दिस इज द एंगल फर्म बाय इमेज किनभने यहीँबाट गएको रे ले चाहिँ के बनाएको छ इमेज बनाएको छ यहीँबाट यो AO बाट गएको रे सो दैट्स व्हाई दिस इज एंगल अफ इमेज चाहिँ हामी भन्छौं बीटा है यो सानो एंगल जुन चाहिँ कसले बनाएको अब्जेक्टले बनाएको AB छ अब्जेक्ट तर कहाँ राखेको छ यो लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट रिजन सो यो अब्जेक्टले बनाएको इमेज जुन चाहिँ छ त्यसलाई भन्छौं हामी अल्फा अब्जेक्टले बनाएको इमेजलाई अल्फा अब मैग्निफिकेशन भनेको द एंगल फर्म बाय इमेज टू द एंगल फर्म बाय ऑब्जेक्ट so this magnification is equal to beta by alpha अब for small angles हामीलाई याद छ beta can be written as tan beta and alpha can be written as tan alpha हामीले beta लाई tan beta लेख्न सक्छ alpha लाई tan alpha लेख्नु सक्छ so now tell me what is the value of tan beta now let's take this small triangle ABO यो ट्रायंगल यो हामीले है यहाँ नि भनौं दिस इज द एंगल बीटा सो बीटा को परपेंडिकुलर छ AB र बेस छ BO अब हामीलाई याद छ व्हाट वी नो इज दैट व्हाट इज परपेंडिकुलर ओके व्हाट इज परपेंडिकुलर फर हामी हेरौं बीटा को लागि परपेंडिकुलर इज AB and base is BO and we know that tan beta is perpendicular by base perpendicular by base so हाम्रो perpendicular छ AB and base is BO similarly tan alpha को लागि हेरौं perpendicular by base हो so perpendicular alpha यहाँ बनिएको इमेज so alpha को लागि perpendicular भयो AB same distance AB अनि यसको लागि base भयो BO हैन यसको लागि भयो BO so let's write this as B dash O छुटाउनको लागि so let's write this as AB by B dash O so अब यहाँ AB same छ we can cancel it out outright अब हैन भने AB by BO into B dash O by AB so AB same छ this will be cancelled है अब B dash O भनेको कति हो B dash O is what B dash O is a negative distance it is a negative distance left side मा छ and its distance is D है its distance is D so let's write B dash O as minus D अनि BO जुन चाहिँ छ this BO is how much this BO is the object distance object हामीले राखेको थियो नि त यहाँ so object distance हो BO भनेको so
So this object distance, let's write this as minus x, left side ma छ, that's why. So d, so it हामीले कति पायो d by x. हामीले के मान्यो भन्दाखेरि चाहिँ अब हाम्रो v जुन चाहिँ छ हो, v त minus d हुँदै हो है, कहाँ फर्म भन्दैछ इमेज, इमेज इज बिङ फर्मड एट द लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट रिजन. सो इमेज यहाँ फर्म हुँदैछ, सो इमेज डिस्टेन्स त माइनस डी हुँदै हो, अनि हाम्रो अब्जेक्ट डिस्टेन्स छ जुन चाहिँ बी देखि ओ सम्म, यसलाई हामीले मान्यो एक्स. अब नेगेटिभमा छ, द्याट्स वाइ इट विल बी कल्ड माइनस एक्स. हामीले भीलाई यो मान्यो अनि युलाई मान्यो माइनस अफ एक्स. ओके, सो हामीले यता म्याग्निफिकेसनको भ्याल्यु पायो डी बाई एक्स. Okay, we got the value of magnification as d by x. Now let's do one thing, let's find the value of d by x by using thin lens formula. हामीले uv लगायो है, okay, uv लगायो, and let f is the focal length of this magnifying lens. So के हुन्छ भन्दाखेरि चाहिँ we know from lens formula 1 by f is equal to 1 by v minus 1 by u है, यो भनेको हामीलाई याद छ. So tell me 1 by f is equal to v को जग्गामा 1 minus d लगाउनु पर्यो अनि u को जग्गामा minus x. So u को जग्गामा minus of x, right? अब यसो हुँदाखेरि के भयो भन्दाखेरि 1 by f will be equal to अब let's do one thing, we need to find d by x, right? We need to find d by x. We need to find d by x. So let me just erase this. हामीले d by x खोज्नु छ, जो d माथि चाहियो, x मुनि चाहियो. अब यसलाई फर्स्टमा let's write this as, okay, let's do one thing. What is happening? So okay, let's take it to the next first. 1 by f is equal to minus 1 by d. u minus र u minus multiply गरेर plus भयो, so plus 1 by x. अब let's multiply throughout by d. Multiplying throughout by capital D. So यतापट्टि मैले d into 1 माथिपट्टि गुणा गरे भने d by f हुन्छ, उतापट्टि minus d by d है, अन्त उतापट्टि d by x. So d by d cancel भयो, minus 1 भयो, अनि if I put what d by f छ, उतापट्टि minus 1 plus d by x. So minus 1 लाई यता लग्यो भने it will become what? It will become d by f plus 1 equal to d by x. So d by x को भ्यालु कति आयो? d by f plus 1 है. अब हामीले अघि पाएको थियो नि त, माथि हेर्यो भने if we see we had found magnifying power को भ्यालु कति पाएको थियो? d by x. अन्त हामीले मुनिपट्टि d by x को भ्यालु कति निकाल्यो? d by f plus 1. So this implies the magnification is d by f plus 1. So this is the magnification of a simple microscope, which is basically a convex lens of short focal length. अनि अन्त यसको magnifying power चाहिँ यति हो. So अब यो d is something which is fixed है, 1 is a constant number. Only thing that we can change is f. So हामीलाई बेसी म्याग्निफिकेसन चाहियो, बेसी हामीले ठुलो बनाउनु छ अब्जेक्ट्सहरुलाई भने, अब्जेक्टको इमेजलाई भने we have to use a lens of shorter focal length. So note हामीले एउटा लेख्न सक्छौं के भन्दाखेरि to increase the magnifying power we use
convex lens of shorter focal length. Okay, so we use convex lens of shorter focal length. Simple. Okay, this is all about simple microscope when it is when the final image is formed at the least distance of distinct vision. So what happens when the final image is formed at infinity? The second arrangement is that the final image is formed at infinity. Second arrangement जुन चाहिँ छ, let's just write it down. So हाम्रो जुन चाहिँ second arrangement, so जुन चाहिँ हाम्रो second arrangement छ. So what is our second arrangement? When the image is formed at infinity. When the final image is formed at infinity. यसको लागि ड्राइङ बनाउन एकदमै सजिलो छ. हामीलाई याद छ कन्भेक्स लेन्स हामीले क्लास 10 मा राम्रो पढेको छौं भने इमेज कतिखेर इन्फिनिटीमा बनिन्छ जब हामीले अब्जेक्टलाई कहाँ राख्छौं, when we put the object at focus. जब हामीले अब्जेक्टलाई फोकसमा राख्छ the image will be formed at infinity. So object छ suppose AB which is placed at the focus. अब योबाट रे गयो है, योबाट रे जान्छ. So a parallel ray goes like this, it has to go through the other focus, right? And जुन चाहिँ objective center optical center बाट जान्छ, it will go like that. So in all यस्तो प्रकारले जान्छ, this will go parallel. So the final image चाहिँ यसरी backward हामीले produce गरेर will be formed at infinity. यो image कहाँ form हुन्छ at infinity. Infinity मा form हुन्छ. Simple कुरा हो. Okay. अब यहाँ पनि magnifying power को हामी let's see the definition. So magnifying power लाई कसरी define गर्छ? FYING, magnifying power. Okay. So magnifying power भनेको के हो भन्दाखेरि सेम हो अघिको जस्तै, it is the ratio of, ratio भनेको डिवाइड गर्नुपर्छ है माथिपट्टि एंगल, कसले बनाएको एंगल लेख्छ जहिले पनि माथिपट्टि, it is the angle formed by image at I. अब यो इमेज कहाँ फर्म हुन्छ इन्फिनिटीमा. सो इन्फिनिटीबाटै बनाएको इमेज एंगल, अनि अर्को मुनिपट्टि हुन्छ एंगल फर्म्ड बाइ अब्जेक्ट. तर यो अब्जेक्ट चाहिँ हामीले जहिले पनि केमा राख्नुपर्छ एट द लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट भिजन. अब्जेक्ट चाहिँ हामीले कहाँ राख्नु पर्यो, लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट भिजनमा. सो त्यसो गर्दाखेरि के भयो भन्दाखेरि, सो यहाँ हेरौँ, लेट्स सी, इट्स भेरी सिम्पल. सो यो यही रे जुन चाहिँ आउँदैछ आईमा, अब हाम्रो आँखा यहाँ राखेको हुन्छ. सो आँखामा इमेज एंगल बनाउनु भनेको यो अप्टिकल सेन्टरमा एंगल बनाउनु जतिकै हो. सो यही रे जुन चाहिँ छ अप्टिकल सेन्टरबाट जाने, यही रेबाट इमेज बनिन्छ लास्टमा भेट भएर. सो यसले एंगल, इमेजले कति एंगल बनायो भन्दाखेरि हामीले यही एंगल लिन सक्छौं बीटा. त्यसरी नै अब अब्जेक्ट त हामीले एंगल त हेर्नु छ, बट इट हैज टु बी प्लेस्ड एट डी. त्यसको लागि हामीले सेपरेट एउटा फिगर बनायो भने, दिस इज द अब्जेक्ट, इट इज प्लेस्ड एट डी, and if this is making an angle alpha at O, if this is making an angle alpha at O, your distance kati cha D, this is making an angle D. So simple agikai tarika, let's go hai. Let's move forward. So के हुन्छ भन्दाखेरि the magnification is angle beta by alpha. Beta भनेको के हो, beta is the angle formed by the image, and the alpha भनेको the angle formed by object.
सो अघिको जस्तै बीटा क्यान बी रिटन एज tan beta and alpha can be written as tan alpha. अघिको जस्तै बेस बाई पर्पेन्डिकुलर बाई बेस गरौँ. सो बीटाको लागि हामीले कुन चाहिँ एङ्गल लिन्छ, कुन चाहिँ ट्रायङ्गल लिन सक्छ, एएफओ. यो एएफओ और एबी हो हामी लियो भने यसको लागि बीटाको लागि पर्पेन्डिकुलर भयो एएफ है, एबी, अनि बेस भयो एफओ, राइट, isn't it? So it is what, AB by FO. त्यसरी नै tan अल्फा माथिपट्टि हेरौँ, tan अल्फा, अल्फाको लागि जुन चाहिँ पर्पेन्डिकुलर छ, लेट्स सी, द पर्पेन्डिकुलर फर अल्फा इज AB and the base is D, isn't it? So let's write it. अब हामीले माइनस लिन पनि सक्छ, नलिँदा पनि हुन्छ एक्चुअली. It's actually AB by D, माइनस नलिँदा पनि भयो. अब हामीले यसलाई गर्दाखेरि AB by FO इन्टु D by AB, AB क्यान्सल भयो है, यो भयो D by FO भनेको के हो हेरौँ है माथिपट्टि. FO is basically the focal length, so we can write F. अब you may ask why we are not writing minus, but what we can do is D पनि लेफ्ट साइडमा छ, सो यसलाई पनि हामी माइनस लिन सक्छ, र FO पनि लेफ्ट साइडमा छ, सो F त्यसलाई पनि माइनस, सो माइनस माइनस क्यान्सल हुन्छ, so it will be D by F. So magnification when the image is formed at infinity, यो चाहिँ एकदमै सजिलो छ, it is D by F, it is D by F. ओके, अब हामीले देख्यो कि इमेज जब इन्फिनिटीमा फर्म हुन्छ त्यतिखेर म्याग्निफिकेसन रहेछ. सो लेट्स राइट इट डाउन. म्याग्निफिकेसन एट डी, जब इमेज कहाँ फर्म हुँदैछ, डी. म्याग्निफिकेसन कति पायो हामीले, डी बाई एफ प्लस 1. अनि म्याग्निफिकेसन जब इमेज कहाँ फर्म हुँदैछ, इन्फिनिटीमा फर्म हुँदैछ, कति पायो, डी बाई एफ. सो के याद पायो भन्दाखेरि चाहिँ जब हामीले लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट रिजनमा बनाउँछ इमेज, त्यतिखेर म्याग्निफिकेसन एक ज्यादा छ. डी बाई एफ दुइटैमा छ, तर माथिपट्टि एउटा ज्यादा छ, मुनिपट्टि कम्ती छ. बट तर इन्फिनिटीमा जब इमेज बनिन्छ, द भ्युइङ इज मोर कम्फोर्टेबल. इन्फिनिटीमा, एट इन्फिनिटी हामीलाई हेर्नु के हुन्छ, भ्युइङ इज मोर कम्फोर्टेबल. Okay, so that's it about simple microscope. I had said we will study about compound microscope here only, but we'll do it in the next section. It has become a bit long, so this is all. It's very simple.